लालबाबु पण्डित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुँदा कर्मचारी समायोजन प्रक्रिया टुङ्गाउने धेरै प्रयास भयो, तर समायोजन प्रक्रिया टुङ्गिन सकेन। 2075 सालकै चैत्र महिनाभित्र कर्मचारी प्रक्रिया सक्ने दावी तत्कालीन मन्त्री पण्डितले गरेका थिए, तर समायोजन प्रक्रिया अव्यवहारिक भएको भन्दै कर्मचारीले विरोध गरिरहे। संविधानमा प्रत्येक तहमा आफ्नै खाले कर्मचारी तन्त्रको परिकल्पना गरिएको छ। यसो गर्नुको तात्पर्य भनेको कर्मचारी तन्त्रलाई स्थायी सरकारको रूपमा स्वीकार गरिएको अवस्था हो। तर समायोजन पश्चात प्रदेश र स्थानीय तहमा गएका कर्मचारीको आत्मसम्मानमा ठेस लागेको कर्मचारीको दावी छ। नेपाल निजामती ट्रेड युनियनका वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइरालाले कर्मचारी समायोजनमा समस्या भएकाले सच्याउनु पर्ने बताएका छन्। नसच्याइए फेरि आन्दोलन गर्ने चेतावनी समेत कोइरालाले दिएका छन्। अनावश्यक कुरा कसैले नगरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अहिले ट्रेड युनियन अधिकार जे छ, निजामती सेवा ऐनमा जे लेखिदिया छ त्यसैलाई कपी पेस्ट गरेर सङ्घीय निजामती सेवा ऐनमा लेखिदिनुहोस् भन्ने हाम्रो सुझाव रहेको छ। चौथो भनेको सेवा सुविधा जो कर्मचारीले जे पाइरहेछन् आजसम्म त्यसलाई कटौती गर्नुहुन्न, बरु थपेर ल्याउन सक्नुहुन्छ भने सेवा सुविधा थपिदिनुहोस्, थप्न सक्नुहुन्न भने भएको कुरा नकटाइदिनुहोस् भनेका छौँ। जस्तो के छ भने औषधि उपचारका कुराहरू कटाइदिने। नेपाल स्वास्थ्य कर्मी संघका पूर्व सह अध्यक्ष ओम प्रसाद उपाध्यायले पनि सरकारकै कमजोरी औलाएका छन्। कर्मचारीको कर्म र भावनामा ठेस पुगेकाले सरकारले नयाँ तरिकाले समायोजन गर्नुपर्ने उपाध्यायको भनाइ छ। कर्मचारीलाई खुसी बनाएर गरिएको थिएन, फोर्सफुल खाएखा नखाए घिच भन्ने तरिकाले समायोजन सम्पन्न गर्यौँ भन्ने किसिमको चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने किसिमले चाहिँ समायोजन भएको थियो। गएका कर्मचारीहरूको चाहिँ बढुवा के हुने, वृद्धि विकास के हुने, उनीहरूको भोलिको दिनमा अब सङ्घमा बस्ने कर्मचारी निजामती हुने, तर त्यही ऐनअनुसार भएको कर्मचारी प्रदेश र स्थानीयमा गयो भने अर्कै चाहिँ उसको नामावली हुने, पदावली अर्कै हुने, सेवा सुविधा अर्कै हुने भएपछि अहिले कर्मचारी जो चाहिँ प्रदेश र स्थानीयमा गएका कर्मचारीहरू एक किसिमको त्राहिममा डरमा एउटा भयमा चाहिँ उहाँहरू चाहिँ बाध्यतावश चाहिँ जानुभएको छ। असफल भनेर लालबाबु पण्डितलाई हटाएर रिदेश त्रिपाठीलाई मन्त्री बनाइएको छ। यसअघिका मन्त्री पण्डितले कर्मचारी समायोजन सफल भनेर घोषणा गरे पनि त्यसको नकारात्मक प्रभाव अहिले देखिरहेको मन्त्री त्रिपाठीको भनाइ छ। यी दुई चारवटा विषयहरूमा अझै पनि हामी वर्कआउट गरि नै रहेछौँ मन्त्रालयकै स्तरमा। आज पनि बिहान पनि हामी एकछिन यहाँ आउनुभन्दा अगाडि पनि छलफल गरेर नै आएको र यो विषय टुङ्गोमा पुग्नुभन्दा अगाडि यदि समितिले मेरो त आग्रह के छ भने अझै पनि समितिले अझ दुई चार दिन यो सबै दुई चारवटा विषय जति छन् त्यो अहिले आजै यही अवस्थामा टुङ्गिने मैले त यहाँ पनि लक्षण देखिरहेको छैन एकदमले जाने भने। कर्मचारी समायोजन प्रक्रियाले सहज अवतरण गर्न नसकेका बेला संघीय निजामती विधेयक पनि अलपत्र परेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती विधेयकमाथि प्रष्ट धारणा बनाउन समय माग गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रिदेश त्रिपाठीले अझै उच्च स्तरमा समझदारी जुटाउने क्रम जारी रहेकाले समय माग गरेका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माघ 10 गते संसदमा दर्ता भएको थियो। उक्त विधेयक समितिमै अड्किएकाले प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना तथा ऐन निर्माणको काम अघि बढेको छैन। प्राइम समाचारका लागि क्यामेरामा बेस श्रेष्ठको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।